1,63 करोड़ यहाँ सीधा सीधा घोटाला भएको छ, भ्रष्टाचार भएको छ। अझै भागभण्डा यहाँ नपुगेर पूर्व मन्त्री हाम्रो गोकुल बास्कोटाजीले भन्नुभयो त्यो भन्सार समेत 33,20 करोड रुपियाँ चाहिँ नि नेपाल दूरसञ्चार प्राधिकरणले आफैले तिर्दियो। कता जाँदैछ हाम्रो देश? श्रीलङ्का, पाकिस्तान। र अध्यक्षज्यू, यहाँ धेरै नेताहरू चाहिँ नि कर्मचारीलाई हाल्छन् खाल्टोमा, हेर्नुहोस् बस्नु होला तपाईँ, यहाँ बस्नु होला तपाईँ। धेरै मान्छेले बदमासी गर्छ, ठुला ठुला मान्छेहरूले फस्ने भनेको सानै मान्छे हुन्थ्यो। 27 मिलियन डलर $27 लेबनानको कम्पनी भन्दा कममा बिड गरेको थियो, जसको नेपाली अहिले विनिमय अनुसार 132 रुपियाँ नेपालीको दरले। 1,63 करोड यहाँ सिधा सिधा घोटाला भएको छ, भ्रष्टाचार भएको छ, जबकि यो प्रविधि नेपालमा आवश्यकै छैन। टेराम्याक्स भन्ने चाहिएको पनि छैन। यहाँ हरेक चाहिने भिआइपीहरू, हरेक नागरिकले कुरा गर्दाखेरि हरेक यसको डाटा चोरी हुने, कल डिटेलहरू आउने, यो सबै कुराहरू यो भएको हुनाले, जबकि सर्वोच्च अदालतले रोक्दा रोक्दा पनि जबरजस्ती यसलाई अगाडि बढाउने कामहरू भएको छ। एकातिर कानुन छैन भनेपछि यति मात्रै नभएर अझै भागभण्डा यहाँ नपुगेर पूर्व मन्त्री हाम्रो गोकुल बास्कोटाजीले भन्नुभयो त्यो भन्सार समेत 33,20 करोड रुपियाँ चाहिँ नि नेपाल दूरसञ्चार प्राधिकरणले आफैले तिर्दियो। कता जाँदैछ हाम्रो देश? श्रीलङ्का, पाकिस्तान, यो दिशातिर अब गइराखेको अवस्था छ। अब नेपालीहरू कोही पनि बस्दैन, युवाहरू यहाँ दिनको 10,000 मान्छे चाहिँ नि खाडी मुलुकतिर पलायन भएको अवस्था छ। त्यसो भएको हुनाले अब यो टेराम्याक्स भन्ने यो आवश्यक पनि छैन, यसलाई तुरुन्त यता स्थितिमा रोकौँ र जसले यो चाहिने यो राज्यलाई कङ्गाल बनाउने कामहरू गरेको छ त्यसलाई चाहिँ बोलाएर समितिले एकचोटि अन्तर्क्रिया पनि गरौँ र यो छानबिन समिति पनि गठन गरौँ। र अध्यक्षज्यू, यहाँ धेरै नेताहरू चाहिने कर्मचारीलाई हाल्छन् खाल्टोमा, हेर्नुहोस् बस्नु होला तपाईँ, यहाँ बस्नु होला तपाईँ। धेरै मान्छेले बदमासी गर्छ, ठुला ठुला मान्छेहरूले फस्ने भनेको सानै मान्छे हुन्थ्यो, त्यो तपाईँ यहाँ हात नहाल्नुहोस्। तपाईँले अघि जुन चाहिने आफ्नो धारणा राख्ने बेला पनि यो आवश्यक छैन भन्नुभएको छ, यसलाई यही ठाउँमा रोक्नको लागि म जोरदार माग गर्छु। धन्यवाद। म धेरै कानुनका कुरा पनि गर्दिनँ, धेरै लामो व्याख्या पनि गर्दिनँ। यो एउटा मोबाइल एउटा कम्पनीले उत्पादन गर्यो, त्यो कम्पनीले हामी जुन सेल गर्छ कुन कुन देशलाई कति कतिमा दियो भन्ने कुरा त स्पष्ट देखिन्छ नि। त्यसमा मेरो भनाइ के छ भने त्यो कम्पनीले अरू देशलाई पनि त बेचेको होला, त्यो त्यसलाई कति पैसामा बेच्यो र हाम्रो देशलाई कति पैसामा बेच्यो त्यो पनि त स्पष्ट देखिन्छ भन्ने मेरो यति कुरा धारणा राख्दछु। धन्यवाद। धन्यवाद। स्विजरल्यान्डको MSGS-ले 24.23 मिलियन, एमसफ्ट हङकङको कम्पनीले 22.09 मिलियन र TKC क्यानाडाले 11.5 मिलियन डलर राखेको छ। सबैभन्दा महँगोलाई दिए अवार्ड दिएको छ। त्यसको कुरा के हो र फेरि अर्को शङ्काको विषय यहाँ यो TOR डिजाइन गर्नको लागि दिँदै गर्दाखेरि सार्वजनिक खरिद ऐन अन्तर्गत नपरेर सबभन्दा महँगोलाई दिएको छ। तर TOR डिजाइन गर्नको लागि, कागजात बनाउनको लागि भारतका नागरिक साईनाथ नायडूलाई मुख्य भूमिका दिएको छ र यो TOR डिजाइन गरिदिए बापत उहाँलाई प्राधिकरणले 10 लाख रुपियाँ भुक्तानी गरेको पनि पाइएको छ। जुन व्यक्ति कल फर प्रपोजल सब्मिट गरेर फेरि पाएको कम्पनीको रिप्रेजेन्टेटिभ भएर पनि सहभागी भएको छ। जो व्यक्तिले TOR डिजाइन गर्यो त्यही व्यक्ति फेरि आएर कम्पिट गर्ने कम्पनीको रिप्रेजेन्टेटिभ कसरी हुन पाउँछ? यो अर्को कुराको प्रश्न चाहियो, प्रश्नको जवाफ चाहियो। र त्यसपछि यो टेन्डर कागजात बनाए बापत जास कम्पनीले, जुन TOR नायडूको कम्पनी, साईनाथ नायडूको कम्पनी हो, उहाँको कम्पनी जुन कम्पनीको रिप्रेजेन्टेटिभ भएर आउनुभएको थियो त्यो बेला जास कम्पनीको रिप्रेजेन्टेटिभ भएर आउनुभयो र करिब 10 लाख रुपियाँ उहाँले भुक्तानी पाउनुभयो TOR डिजाइन गरिदिए बापत। तर पछि आएर चाहिँ उहाँ अर्को कम्पनीको, जुन यो चारवटा मध्ये सर्टलिस्ट हुने मध्येको एउटा कम्पनीको रिप्रेजेन्टेटिभ भएर पनि आउनुभयो। यो त कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा क्लियरै हो नि। यो त यो खासै एक्सपर्टिज नै चाहिँदैन यसमा। र त्यसपछि अर्को बुझा, यसमा 2072 सालको अदालतको निर्णय नमानेर कल प्रपोजलमा जाने, तर पछि त्यस क्रममा पूरक बजेटका लागि सञ्चार, यसभन्दा अगाडि बरु टेन्डर रद्द गर्न उचित भयो भनेर प्राधिकरणले निर्णय गर्यो, तर टेन्डर होइन, यसलाई कन्टिन्यू गरौँ भनेर
तात्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबहरा, म यो नाम फेरि उच्चारण गर्न चाहन्छु, तात्कालीन न्यायाधीश जसले महाभियोग खेप्नुभयो, 2072 सालको सर्वोच्चको आदेश नमान्ने परमादेश, तर चोलेन्द्र शमशेर जबहराको निर्णय अनुसार यो टेन्डर चाहिँ फेरि कन्टिन्यू गरिदिने, जसलाई महाभियोग पछि लाग्यो भनेर यहाँ फेरि अर्को आयो। र अन्तिम बुदा मेरो यसमा पूरक बजेटको लागि संचार मन्त्रालयमा प्रस्ताव गरिएको थियो, प्रस्तावमाथि तत्कालीन मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र तत्कालीन सचिव वैकुण्ठ अर्यालको निर्णयबाट बजेट निकासा भएपछि प्रक्रिया अगाडि बढाइयो भन्ने कुरा यो तपाईँ आफैले पनि स्वीकार गर्नुभएको छ, केही मिडियाको अन्तर्वार्तामा तपाईँलाई उद्धत पनि गरिएको छ यसमा। र अन्तिममा असार 1, 2079 प्राधिकरणले अत्यन्त गोप्य जरुरी सूचना भनेर नेपाल अत्यन्त जरुरी सूचना भनेर एउटा पत्र पठाएको छ, जुन पत्र तपाईँले पठाउनु भएको छ 79 असार 1 गते, त्यो पत्र पनि मैले पाएको छु। त्यसमा प्राधिकरणले स्वीकार गरेको छ कि यसमा नागरिकको तपाईँको हस्ताक्षर सहितको छ, र तपाईँले स्वीकार गर्नुभएको छ अत्यन्त गोप्य जरुरी सूचनामा कि यसमा आवश्यक पर्यो भने प्राधिकरणले, यो धेरै छ म ग्रुपमा राखिदिन्छु, त्यो 2 पेज लामो छ, ग्रुपमा हालिदिनु न। अपराध अनुसन्धानको सिलसिलामा विवरण लिनका लागि कानुन 9 बाजुन्जेल र अरू सान्दर्भिक परेमा यसमा चाहिँ हामीले व्यक्तिको व्यक्तिगत सूचनामा पनि इन्टरफेयर गर्न पाउनेछौँ भनेर अत्यन्त यो शीर्षक माथि नै गोप्य अत्यन्त जरुरी भनेर लेटर पठाउनु भएको छ। भनेपछि तपाईँले यहाँ योभन्दा अगाडिको बैठकमा चाहिँ होइन हामी व्यक्तिगत गोपनीयतामा आँच आउने गरेको सूचना इन्टरफेयर एक्सेस गर्दैनौँ भन्नुभएको छ, तर तपाईँले अर्को गोप्य सूचना लेटर चाहिँ पठाउनु भएको छ कि होइन त्यस्तो परेमा हामी लिन सक्छौँ भनेर। भनेपछि यो तपाईँले श्रीमान सचिवज्यू सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई 2079 साल असार 1 गते पठाउनु भएको छ, अब अहिलेको बहालवाला सचिव हुनुहुन्थ्यो वा पूर्व सचिव, सो यसरी हामीलाई फरक सूचना दिने, उता अर्को लेटर पठाउने र मेरो यो केही र टिओआर डिजाइन गर्ने व्यक्ति नै अर्को कम्पनीको रिप्रेजेन्टेटिभ भएर कम्पिट पनि गर्ने, यो धेरै एकदमै आशंका छ। मेरो अन्त्यमा अनुरोध, अन्य माननीय ज्यूहरूले भन्नुभएको जस्तै यसको प्रक्रिया रोकियोस् र यसमा चाहिँ अरू छानबिन गर्नको लागि, आवश्यक छानबिन गर्नको लागि यसमा निर्णय गरियोस्। र अघि माननीय डाक्टर अमरेश नारायण सिंहले भन्नुभएको जस्तै हामीसँग धेरै एक्सपेक्टेसन पनि छ, हामीसँग धेरै जिम्मेवारी पनि छ, त्यसैले गर्दा एउटै मुद्दामा यो सम्भवतः हाम्रो 3रो 4थो बैठक भइसक्यो, मुद्दाहरू धेरै बाँकी छ, त्यसैले यसैमा धेरै अल्झिनुभन्दा पनि यसो निर्णयतिर गएर यसलाई फरवर्ड गरिदिने, डिसिजनतिर जाने हो। धन्यवाद। खरिद प्रक्रियाको विषयमा टुङ्गो लगाउन सक्दैन भने विज्ञहरू सम्मिलित छानबिन समिति बनाए हुन्छ, मलाई त्यो लाग्छ। मेरा चाहिँ केही जिज्ञासाहरू छन्, जस्तो चाहिँ खास गरी मेरो पहिलो जिज्ञासा के छ भने कन्ट्र्याक्ट पेपर जहाँ सम्झौता गरियो त्यो पेपर नै चाहिँ कहाँ छ त, मूल प्रश्न त त्यहाँबाट जानुपर्ने होला नि। यो आवश्यकता हो होइन पनि भनिसकेँ मैले अहिले बैठकमा पनि, मेरो विचारमा यो आवश्यक छैन, भिओआइपीको कुरा म पछि नै गरौँला। अब त्यसो हो भनेदेखि चाहिँ ओरिजिनल एनटिए र भेन्डर कम्पनीको बिचमा भएको जुन सम्झौता हो, खरिद सम्बन्धी सम्झौता, त्यसमा त सबै कुरा उल्लेखित हुन्छ, पेमेन्ट सिस्टमको कुरा हुन्छ, त्यसमा ब्रेकडाउनको कुरा हुन्छ, कुन सफ्टवेयरलाई कति, हार्डवेयरलाई कति, कुन कम्पनीले कहाँ उपलब्ध गराउने, कहाँ पेमेन्ट गर्ने, त्यसको एड्रेस के हो, त्यो कम्पनीको स्ट्याटस के हो, यी त सबै कुरा त त्यसमा त बुझेरै भएको हुन्छ नि त। त्यसैले त्यो एउटा कुरा मेरो जिज्ञासा हो। अहिलेसम्म मेरो हातमा चाहिँ त्यो कन्ट्र्याक्ट पेपर परा छैन, अरू कसैलाई परा छ भन्ने मलाई थाहा भएन। छलफल त त्यहाँ उभिएर गर्नु पऱ्यो जहाँ वास्तविक लिखित डकुमेन्ट दुईटाको सम्झौता सही, अब स्ट्याम्पहरू के प्रयोग हुन्छ त्यो हुनु पऱ्यो, पहिला त्यो चाहियो, समितिलाई त्यो उपलब्ध गराउनु पऱ्यो,
मेरो पहिलो प्रश्न यो। अब दोस्रो, बजारमा विभिन्न थरी आएका छन्, यही हो ओरिजिनल कपी भनेर नि आछ, यो हो ओरिजिनल कपी भनेर पनि आएको छ, कन्फ्युजिङ, कसरी काम गर्न सकिन्छ? त्यसैले मेरो प्रश्न पहिला मन्त्रालयलाई यो छ कि म अरू निकाय पनि जान्दिनँ, मन्त्रालयले त्यो कपी समितिलाई उपलब्ध गराउनु पर्छ, ठोस रूपमा, मूर्त रूपमा त्यो चाहियो। अब विदेशीसित किनिएको छ, नेपाली रुपियाँमा पैसा तिर्ने भनिएको छ, यसको एउटा समस्या त्यो हो जस्तो लाग्छ मलाई। विदेशीलाई तिर्ने हो भने त डलरमै होला, युरोमा होला, अथवा परिवर्तीय विदेशी मुद्रामा होला, कसरी त्यो कुरा चाहिँ त्यहाँ छ। अर्को पनि समस्या छ, अब युएनको यो च्याप्टर 7 परेको देशसित सम्झौता कसरी गर्यो, टेन्डर प्रक्रियामा त्यो कसरी सामेल भयो, त्यसलाई कसरी स्वीकृत गरियो? खरिद प्रक्रियाको कुरा गर्दा त्यहाँ त मिल्दैन होला, कुनै वस्तु आयात निर्यात वा उसलाई पेमेन्ट गर्ने कुरै छैन नि त युएनको त्यो च्याप्टर 7 त्यस्ता मुलुकहरूलाई को परेका छन्, जसमध्ये लेबनान त पर्छ, परेकै छ, लेबनानसितै खरिद गरियो भनिया छ, कोसित खरिद गरियो? अब पेमेन्ट साइप्रसमा गर्ने भनिया छ, फेरि चिजै अर्को छ, होइन, चिजै अर्को छ। एकतिर सम्झौता छ, पेमेन्ट अन्त गर्ने भनिया छ, साइप्रस ट्याक्स हेभन कन्ट्री हो कि होइन त्यो मलाई थाहा भएन, त्यस हिसाबले त्यो पनि एउटा कुरा भयो। अर्को, यसमा मैले सुनेको छु मलाई एउटा डकुमेन्ट प्राप्त भएको छ, यो साँचो डकुमेन्ट हो भनेर, त्यसमा त उल्लेखितै छ त त्यो कम्पनीलाई कन्सल्टेन्टलाई सम्पूर्ण डाटा उपलब्ध गराउँछु भनेको छ, सम्पूर्ण डाटा, सम्पूर्ण डाटा उपलब्ध गराउने हो भने अनि सर्वोच्चको आदेशको कार्यान्वयन र कानुनी प्रावधान पहिला गर भन्ने कुराको पालना चाहिँ कहाँ हो त? तेस्रो कुरा नि छ, नियामक निकायको त यो कुरा भयो, उसले त राइट राख्दछ, तर प्रोभाइडर सर्भिस प्रोभाइडरहरूसित पनि यो चाहिँ कन्ट्रोल गर्न सक्ने मेकानिजम छ हामीसित, यो कलहरू के कति भयो, रेभिन्यूमा के कति असर पर्यो भन्ने कुरा चाहिँ गर्न सकिन्छ भन्ने छ, त्यो हिसाबले त्यसमा पनि एउटा कुरा छ। अर्को पनि छ, अब यहाँ त एकातिर प्रक्रिया चल्दैछ, एकातिर हामी छलफल गर्दैछौँ, अर्कोतिर यसको त खरिदै भइसक्यो, पेमेन्ट नै भइसक्यो, पेमेन्ट मात्रै भएन भन्सार क्लियरेन्स गर्ने कुरा कन्सल्टेन्ट कम्पनीको छ नि, हो नि, एनटिएले किन, नेपाल सरकारले किन भन्सार क्लियरेन्स गर्यो 44 करोड रुपियाँ, त्यो पनि के हो त कुरा, कसले गर्नुपर्ने हो, जसले सेवा उपलब्ध गरायो, सम्झौतामा के छ भन्सार, कि सम्झौतामै हुनु पर्यो कि नेपाल सरकारले वा नेपाल सरकारको सम्बन्धित कम्पनीले यो चाहिँ तिर्नेछ भनेर उल्लेख हुनु पर्यो, त्यो कुरा चाहिँ नहुने, उसले वस्तु बेच्ने अनि उसको भन्सार हामीले तिर्नुपर्ने, किन, के खण्ड आइलायो यस्तो, कसको आदेशमा भयो, कसको निर्देशमा भयो, वा कुन कानुनमा टेकेर भयो, आर्थिक कानुनहरू अथवा परम्परागत अरू जे जे कानुन हाम्रा छन् त्यसमा, त्यो एउटा कुरा पनि मेरो प्रश्न छ। अब एउटा सन्दर्भमा भिओआइपीको आतंक भएकै थियो यो देशमा, जम्मैलाई थाहा छ, तर त्यो समय र आजको समयमा मेरो विचारमा धेरै चेन्ज आइसक्यो। हिजो चाहिँ टेलिफोन भनेकै भोइस कल मात्रै हो, आज त डाटा हो, ओटिटीबाट धेरै चिज हुन्छ, हामी हेर्न सक्छौँ 74-75 आइएसपीहरूको कभरेज एरिया, कभरेज ग्रुप, कन्ज्युमर्स र यो टेलिकम्युनिकेसनहरूको के थियो, त्यसमा आज 270% आइएसपीहरूको आम्दानी बढाएको छ, डाटा बढी त उनीहरूले डाटा त उपलब्ध गराउँछन् धेरै, अनि भोइस कल त घटेकै छ, त्यसको त्यस आधारमा हेर्ने हो भन्दाखेरि चाहिँ
पाँच अर्ब रहेको आइएसपीहरूको चाहिँ अहिले 19 अर्ब पुगेको छ आम्दानी देखिन्छ नि 79 अब 78-79 पुग्दा त्यो पुगेको देखिन्छ त्यसो भए समस्या एकतिर छ सोल्युसन अर्कोतिर खोज्दैछौँ नि हामी खर्च गरी गरी त्यो कुरा के हो त त्यस हिसाबले पनि अब अहिले भिओआइपीको टेलिकम्युनिकेसनसित छ कि एनसेलसित छ कि अरू त डेट कम्पनीहरू छन् तिनीहरूसित के छ भन्न सकिन्न मूलत दुईवटा सर्भिस प्रोभाइडर कम्पनीहरू छन् टेलिकम्युनिकेसनको तिनीहरूले नै हेर्दाखेरि पनि चाहिँ कति छ त त्यो एउटा कुरा कति चाहिँ त्यसबाट चोरी भएको छ त्यो पनि एउटा कुरा बुझ्न सकिन्छ त्यसैले अब यी मूल प्रश्नहरू हुन् तर यी मूल प्रश्नहरू चाहिँ अब सरकारले नि जिम्मा नलिने एनटिएले नि जिम्मा नलिने सर्वोच्चले एउटा आदेश गर्ने अनि भुमरीमा परेर छलफल गरेर निष्कर्ष चाहिँ के निकाल्ने त्यसो हो भने यसलाई ठक्रक्क रोक दिनुपर्छ आवश्यक छैन टेलिकम्युनिकेसनकोले नि अघि भन्नुभयो कि यो आवश्यक छैन यो त यतिकै पनि हुनसक्छ यदि आवश्यक छ भने पनि यसको ट्रान्सप्यारेन्सी चाहियो होइन त्यो चाहिँ उपलब्ध गराउँदा भयो समितिलाई त त्यो कागजपत्र उपलब्ध हुनु पऱ्यो नि त सम्झौताको र पेमेन्ट के गरे के नगरे त्यो पनि हुनु पऱ्यो त्यो एउटा कुरा चाहिँ मैले स्पष्ट रूपमा भन्न चाहन्छु र अर्को ब्रेकडाउन हुनुपर्छ कुनै पनि कुरा सिस्टमहरू खरिद गर्दा कुनमा के कलम मात्रै किन्ने कि कलममा त्यो रिफिल पनि आउँछ त्यो पनि त खुलाउनु पर्ने होला नि रिफिल आउँछ भने एउटा आउँछ कि अर्को पनि आउँछ कतिवटा आउँछ मेन्टेनेन्स सिस्टम के छ ती सबै कुराहरू चाहिँ छ छैन किनभने डकुमेन्ट नै उपलब्ध छैन त्यस्तो स्थितिमा अब के भन्ने कसो भन्ने भन्ने चाहिँ सबैलाई समस्या जस्तो हुन्छ तर जहाँसम्म यो आवश्यक छ कि छैन भन्ने छ मेरो व्यक्तिगत मत हो यो आवश्यक छैन यो स्टप गरे हुन्छ र कानुनी झन्झट हो भनेदेखि नयाँ दूरसञ्चार कानुन लिएर आए भइहाल्यो नि त्यो त बारम्बार भनेको छ बारम्बार भनिएको छ कि अहिलेको युग जहाँ पुगेको छ विश्व जहाँ हिँडिरहेछ हामी ती सँगसँगै हिँड्नको निम्ति के आवश्यक पर्छ हाम्रो क्षमताले हामीले त्यही आधारको कानुन चाहिँ निर्माण गरे भइहाल्यो नि त्यसमा केले रोकेको छ र यति कुरा हो मैले भन्नुपर्ने त्यसो हुँदा टेरामक्सको आवश्यकता पनि छैन यसको बारेमा काफी प्रश्नहरू उठेका छन् अब तिरेको नतिरेको कुरै थाहा छैन कहाँ तिरेको एकातिर कानुन बनाएको छैन अर्कोतिर वस्तु आयात भइसक्यो भनेपछि अपरेसन कसरी हुन्छ कुन कानुन अन्तर्गत अपरेसन हुन्छ त त्यही उप मुद्दा पऱ्यो भने लगानी कसरी जान्छ त अब भिओआइबीबाट पनि कति अर्ब चाहिँ क्षति भएको छ त यसो कुनै डाटा वैज्ञानिक डाटा रिसर्च गरिएको डाटा छ भन्ने मलाई चाहिँ लाग्दैन त्यसो हुँदा अब यो चाहिँ कसको के स्वार्थमा यो यति लिङ्गरिङ गरेर घिसारे घिसारे गर्नु पर्यो हो थाहा छैन स्टप गर्दै भइहाल्यो कुरै सकियो नयाँ कुराको आवश्यकता छ भने व्यापक विज्ञहरू बोलाएर यसको इन्टरनेसनल प्र्याक्टिस हेरेर यसको डाटा प्रोटेक्सनको कुरा हेरेर राइट टु प्राइभेसीको कुरा पनि हेरेर त्यसलाई संरक्षित गरेर अनि अगाडि बढ्ने चाहिँ कानुन चाहियो कानुनका छिद्रहरूबाट डामेर र डामिनी र डाम्ने मात्रै कुरा गरेर अगाडि बढ्न सकिन्न त्यसैले त्यो चाहिँ रोक्नु जरुरी हुन्छ मेरो सुझाव चाहिँ यही छ मलाई लागेको कुरा यही हो धन्यवाद